Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. चुनाव चिन्ह मनोनयन दर्ताका समयमा र स्थानीय तहका पदाधिकारी उम्मेद्वार बन्नु परे राजीनामा दिनुपर्ने आचार संहितालाई लिएर आयोगप्रति ओलीले असन्तुष्टि जनाएका छन् तर आयोगले स्थानीय चुनाव स्वच्छ मर्यादित र भएरहित वातावरणमा सम्पन्न गर्न व्यावहारिक र उचित निर्णय लिएको जवाफ दिएको छ आगामी तिस वैशाखमा हुने स्थानीय चुनाव स्वच्छ मर्यादित र भएरहित वातावरणमा सम्पन्न गर्न काम गरिरहेको निर्वाचन आयोगले बताइरहेका बेला उसका निर्णय र नियतमाथि विपक्षी दलका नेता ओली केपी ओलीले बारम्बार प्रश्न उठाएका छन् संसद विघटन गर्ने आफ्नो कदम उल्टाइदिएपछि केही महिना सर्वोच्च अदालतप्रति आक्रमक देखिएका एमाले अध्यक्ष ओली अहिले भने निर्वाचन आयोगतिर खनिएका छन् आयोगले पनि पूर्व प्रधानमंत्री समेत हेतु उल्लिले उठाए का एक एक प्रश्न को जवाब दिए कुसम अहिले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया र अन्य निर्वाचन आयुक्त ओली उल्लिप प्रधानमंत्री हुदाने नियुक्त भाई का होना उल्लिले उन्हरुले उन्हरु अहिले उनीहरूको भूमिकामाथि प्रश्न उठाइरहेका छन् सोमबार पार्टीको पोलिट ब्युरो बैठकमा एमाले अध्यक्ष ओलीले चुनाव चिन्ह मनोनयन दर्ताको समय र स्थानीय तहका पदाधिकारी उम्मेद्वार बन्नु परे राजीनामा दिनुपर्ने आचार संहितालाई लिएर आयोगप्रति असन्तुष्टि जनाएका छन् निर्वाचन चिन्ह हरियो रङ राख्ने आयोगको निर्णयप्रति ओलीको सबैभन्दा धेरै आक्रोश छ सत्तासँग साँच गरेर आयोगले हरियो रङ प्रयोग गर्न खोजेको उनको आरोप छ सूर्य कसरी हरियो हुन्छ कि त साङ्केतिक रूपमा ब्ल्याक एन्ड व्हाइटमा जानु पर्यो कि जसको जुन चिन्ह हो त्यही रङ दिनु पर्यो ओलीले भने हामीलाई रातो सूर्य देऊ न हामीलाई रातो सूर्य न नहुने सबै एउटै गर्नुपर्ने रे एउटै गर्दा रुखको रङ राख्नुपर्ने यो सत्त साँठ गाँठ होइन यो बदल्न निर्वाचन आयोग किन तयार छैन ओलीले आइतबार पनि इलामको फिक्का फिक्कलमा आयोजित सभालाई सम्बोधन गर्दै कङ्ग्रेसको रुखलाई हरियो पार्न आयोगले चुनाव चिन्ह नै बदलेको आरोप लगाएका थिए चार फागुनमा पनि उनले काठमाडौँमा आयोजित एक कार्यक्रममा का हरियो राख्नुपर्ने कारणबारे आयोगलाई प्रश्न गरेका थिए काङ्ग्रेसको अनुकूल हुने गरी आयोग अघि बढेको उनको दाबी थियो औलीले उठाएको प्रश्नको आयोगले सोमबार पनि जवाफ दिएको छ आयोगले प्राधिक प्राविधिकको सुझाव अनुसार हरियो र चिन्ह राख्ने निर्णय भएको जनाएको छ सोमबार पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मतगणनामा मतगणनामा सजिलो हुने भएकाले हरियो चिन्ह राख्नु परेको जवाफ दिएका छन् पछिल्लो स्थानीय निर्वाचनमा सेतो मतपत्रमा निलो निर्वाचन चिन्ह र विवरणसँगै निलो नै स्वस्तिक छाप हुँदा मतगणनामा अस्पष्टता भयो र मत मतदाताबाट पनि मत, मत सङ्केत अस्पष्ट भयो भन्ने सुझाव आयो आयोग प्रवक्ता पौडेलले भने त्यसकै आधारमा विभिन्न प्राविधिक समिति गठन गरेर प्राप्त सुधारका आधारमा सेतो कागजमा हरियो रङको चिन्ह र विवरण छाप्ने र निलो मसीको स्वस्तिक बनाउने निर्णय भएको हो यसबाट कलर कन्ट्रास्ट भएर मैत्री होस् भन्ने मात्र हरि हाम्रो अभिप्राय हो निर्वाचन कार्यतालिकामा उम्मेदवारीको समय दुई दिन राखिएकोमा पनि ओलीले आयोगको नियतमाथि शङ्का गरेका छन् विश्वभरि नै मनोनयन दर्ता एक दिन हुने दावी गर्दै उनले गठबन्धनलाई सजिलो बनाउन आयोगले आयोगले दुई दिनको समय राखेको आरोप लगाएका छन् उम्मेदवारी मनोनयनको समय दिन दुई दिन राख्न राख्ने चलन थिएन र कहीँ पनि राख्दैनन् यो केका लागि हो गम्भीर प्रश्न छ यस्ता विषयमा निर्वाचन आयोगले राजनैतिक दलसँग परामर्श गर्थ्यो यसपटक त्यसो गरेन दुई दिन मनोनयन राख्नुपर्ने नै थियो थिएन पार्टी पोलिट ब्युरो बैठकमा ओलीले भनेका छन् गठबन्धनमा झगडा हुन सक्छ र त्यो झगडा मिलाउन दुई दिनको समय दिएको हो कि आइतबार इलाममा पनि ओलीले मनोनयनको समयमाथि प्रश्न उठाएका थिए आयोगले बे व्यावहारिक हिसाबले दुई दिनको समय राखेको भन्दै ओलीलाई आशंका नगर्न आग्रह गरेको छ आयोग र उम्मेदवारी दिन चाह चाहनेको सुविधालाई मध्यनजर गर्दै यस्तो निर्णय भएको आयोग प्रवक्ता पौडेलले बताएका छन् तिस ओटा वटासम्म ओडा छन् हरेक ओडामा जान। सात जनाले उम्मेद्वार दिनुहुन्छ एकहत्तर उनासीवटा दलले आसन्न चुनावमा भाग लिन दर्ता गरेका छन् एउटा पालिकामा कति उम्मेद्वार हुन्छन् अन्दाज गर्न सकिन्छ प्रवक्ता पौडेलले भनेका छन् सोमबार पत्रकार सम्मेलनमा भने ती उम्मेद्वारको मनोनयन जाँच रुजु दर्ता र कम्युनिस्ट प्रवृत्ति कम्प्युटर प्रवृत्ति प्रविष्ट गर्नुपर्छ त्यसका लागि आयोगलाई पनि एकै दिनमा सहज हुने परिस्थिति स्थिति देखियो भिडभाडका कारण कोही पनि आफ्नो उम्मेदवारी दिनबाट वञ्चित नहुन नहुन् भन्ने उद्देश्यले यो निर्णय भएको हो मनोनयन दर्ताका लागि बहालवाला पदाधिकारीले राजीनामा दिनुपर्ने आयोगको आचार संहिताप्रति पनि ओलीको आपत्ति छ कार्यकारी पद रिक्त गर्न नमिल्ने उनको भनाइ छ तीन तहको सरकार छ स्थानीय र प्रदेश तहको सरकार स कायमै रहने र स्थानीय तहको सरकार कायम नरहने यहाँ सोझेझै के देखिन्छ सोझै के देखिन्छ भने केन्द्र र प्रदेशमा गठबन्धनको सरकार छ त्यसकारण राजीनामा गर्नु पर्दैन ओलीले पार्टी पोलिट ब्युरो बैठकमा भनेका छन् स्थानीय निकायमा उहाँको वर्षच्चो नै छैन त्यसकारण त्यो पद रिक्त गर्नुपर्छ स्थानीय सरकारको कार्यकारिणीलाई रिक्त गर्नुपर्ने आवश्यकता पुष्टि हुन सक्दैन